रामनवमीको अवसरमा आज देशभर सार्वजनिक बिदा दिने नेपाल सरकारको निर्णय, गभर्नरलाई बलिको बोको बनाइएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई, कुँवरलाई 3 दिनभित्र रमाना लिन कायम मुकायम प्रधान न्यायाधीशको निर्देशन, गौतम बुद्ध क्रिकेट रङ्गशाला निर्माण छिट्टै सुरु हुने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, बिना कामका टावर बनाउन अरबौं खर्च भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको धारणा, एकीकृत समाजवादी किलो र क्विन्टल होइन 10औं टनको बन्दैछ भन्दै नेता झलनाथ खनालको भनाई, प्रवासमा कांग्रेसले बनायो 84 सदस्यीय प्रचार उपसमिति, चुनाव लड्दा 6 करोड खर्च भएको नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको भनाई, अटेरी अभियानको कार्ययोजना यौन अधिकार सुनिश्चित गर्ने स्थानीय तहमा दल नचाहिने धारणा, एमालेमा हेटौडाका मेयरका उम्मेद्वार चयन प्रक्रिया सर्यो, प्युठानमा विप्लव पनि सत्ता गठबन्धनमा 4000 भन्दा बढीको नमुना परीक्षण गर्दा 24 घण्टामा 13 जनामा कोरोना संक्रमण पुष्टि, काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा गाडीको भाडा बढ्यो, वैशाखको 1 गतेदेखि लागू हुने, आफैले बनाएको विश्व रेकर्ड तोड्न 26औं पटक सगरमाथा आरोहण गर्दै कामिरीता शेर्पा, काष्ठमण्डप महारानी एलिजाबेथको भ्रमण र काठमाडौँको साँचो हस्तान्तरण गर्ने परम्परा, काठमाडौँको मेयरमा आफू नउठ्ने नायक भुवन केसीको भनाई, भीम बहादुरको मृत्यु भवितव्य, 1 जनालाई सफाई, अर्कालाई 6 महिना कैद, रुसद्वारा युक्रेन युद्धको कमान्डर परिवर्तन, आफूलाई हटाएर अर्को सरकार बनेमा त्यसलाई मान्यता नदिने पाकिस्तानी प्रधानमन्त्री इमरान खानको चेतावनी, राष्ट्रिय टेबल टेनिसमा स्यान्टु र सिक्कालाई उपाधि, जुम्लादेखि रारासम्म अल्ट्रा म्याराथन सुरु र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी ढाड दुखिरहन्छ भने के गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्यूज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, आज चैते दशैं अन्तर्गत श्री रामनवमी व्रत पनि रहेको छ र आज रामनवमी छ। यहाँहरू सम्पूर्णलाई रामनवमीको हार्दिक मङ्गलमय शुभकामना। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ सार्वजनिक बिदाको प्रसङ्गबाट। सरकारले रामनवमीको दिन आज देशभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। गृह मन्त्रालयले सूचना निकालेर आज देशभर सार्वजनिक बिदा हुने जनाएको हो। मन्त्री परिषदको 24 गते शुक्रबारको बैठकले रामनवमीको दिन सार्वजनिक बिदा दिने निर्णय गरेको सूचनामा उल्लेख गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले निलम्बन गर्नु गलत भएको बताउनुभयो। उहाँले अर्थतन्त्र बिगार्ने मान्छे अर्कै भएको तर गभर्नरलाई अर्थतन्त्र बिगारेको आरोप लगाएर निकाल्नु भनेको धान खाने मुसो चोट पाउने भ्यागुतो भन्ने जस्तै उखान भएको प्रतिक्रिया दिनुभयो। काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अर्थतन्त्र बुझेको मान्छेलाई बलिको बोका बनाएको बताउनुभयो। थुतुनाभरि रौँ भएको मुसाले धान खायो, एउटै रौँ नभएको भ्यागुतालाई कारबाही भयो। उहाँले भन्नुभयो धान खाने मुसो चोट पाउने भ्यागुतो जस्तै भयो। यो त उहाँको भनाइ छ। उहाँले निलम्बित गभर्नर अधिकारी अर्थतन्त्र जोगाउनका लागि प्रयासरत रहेको जिकिर गर्नुभयो। सरकारले गभर्नरलाई कारबाही गर्यो रे, जसले अर्थतन्त्र जोगाउनका लागि केही प्रयास गर्दै थिए। अध्यक्ष ओलीले भन्नुभयो राष्ट्र सेवक एउटा अर्थशास्त्री अर्थतन्त्र बुझेका मान्छेलाई बलिको बोको बनाइयो। उहाँले गभर्नर अधिकारीलाई निलम्बन गरेर सरकारले माओवादीले नियुक्त गरेका न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाएको आरोप समेत लगाउनु भएको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई न्याय परिषदको निर्णय अनुसार नियुक्ति पत्र लिन र तोकिएको ठाउँमा गएर जिम्मेवारी सम्हाल्न निर्देशन दिनुभएको छ। सर्वोच्च अदालत प्रशासनले कुँवरको नाममा रमाना पत्र समेत तयार पारिसकेको छ। उहाँलाई 3 दिनभित्र रमाना पत्र लिन र उच्च अदालत पाटनमा गएर जिम्मेवारी सम्हाल्न कायम मुकायम प्रधान न्यायाधीशज्यूबाट निर्देशन भएको छ। सर्वोच्च अदालत स्रोतले भनेको छ त्यसका लागि सबै कागजात तयार भइसकेको छ। न्याय परिषदले मुख्य रजिस्ट्रार कुँवरलाई
गबर्नरलाई उच्च अदालतको न्यायाधीशमा सिफारिस गरेको थियो। कुँवर भने वरियता क्रममा एक तह मुनिको पदमा नजाने भन्दै उच्च अदालतको मुख्य न्यायाधीश पद मागिरहनु भएको थियो। न्यायाधीशमा जानुको साटो आफू बरु मुख्य न्यायाधीश पदमा बसिरहने उहाँको अडान रहेको छ। कायम मुकायम प्रधान न्यायाधीश निकट स्रोतका अनुसार लामो समयदेखि आफूहरूसँग समन्वय नगरेको र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पक्ष लिएको आरोप कुँवरमाथि छ। तर कुँवरले भने आफूले पेशागत धर्म निर्वाह गरेको र त्यस क्रममा प्रधान न्यायाधीश जबराको पक्षपोषण गरेको जस्तो देखिएको पनि आफ्नो बचाउ गर्नु भएको छ। कुँवरबाट न्याय प्रशासनको नेतृत्व हुन नसक्ने र उनीमाथिका कतिपय गुनासा छानबिन हुने भन्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले उनलाई न्यायाधीशको नियुक्ति लिएर जान आग्रह गरेको जनाइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको निर्माण छिट्टै अगाडि बढाउने बताउनुभयो। चितवनमा प्रज्ञा स्मृति प्रतिष्ठानले आयोजना गरेको भरतपुर साइक्लिङ म्याराथनको समापन गर्दै उहाँले क्रिकेट रङ्गशालाको बाँकी काम पुरा गर्ने सहमति भई प्रक्रिया अगाडि बढेको बताउनुभयो। उहाँले भन्नुभयो छिट्टै निर्माण कार्य सुरु हुनेछ। युवा तथा खेलकुद मन्त्री महेश्वर राज गहतराजले नागरिक स्तरबाट निर्माण सुरु गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बाँकी काम अगाडि बढाउन नेपाल सरकारले आगामी आर्थिक वर्षको बजेटमै व्यवस्था गर्ने जानकारी दिनुभयो। राष्ट्रिय सहमतिको उक्त आयोजना कुनै पनि हालतमा अलपत्र नबन्ने पनि उहाँको भनाइरहेको थियो। भरतपुरमा सञ्चालित साइक्लिङ म्याराथनमा महिलातर्फ 3 घण्टा 23 मिनटमा 65 किलोमिटर पुरा गरी मेरिना राणा मगर प्रथम र सुधा तेमिल सिन्हाले 4 घण्टा 12 मिनट 13 सेकेन्डमा 65 किलोमिटर पार गरी दोस्रो स्थान हासिल गरेका छन्। यस्तै पुरुषतर्फ 2 घण्टा 12 मिनट 19 सेकेन्डमा 65 किलोमिटर पुरा गरी सन्दीप श्रेष्ठ प्रथम र त्रिभुवन आर्मी क्लबबाट दिपेश चौधरी दोस्रो बने। म्याराथनमा साइकल राइडर सूरज राणा मगर 1 घण्टा 56 मिनटमा 65 किलोमिटर दूरी पार गरी सर्वोत्कृष्ट बनेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहमा बिना काम टावर भ्यू टावर बनाउन अर्बौं खर्च हुने गरेको बताउनुभयो। काठमाडौँमा आयोजित पार्टीको आम सभालाई सम्बोधन गर्दै उहाँले टावरमा अर्बौं र गेट बनाउन करोडौं रकम खर्च भएको भन्दै असन्तुष्टि जनाउनु भएको हो। यसबीचमा बिना कामको टावरमा अर्ब रुपैयाँ खर्च हुने गरेको छ। गेट बनाउने काममा करोड रुपैयाँ खर्च भएको छ। हामीले तिनै अर्ब र करोड रुपैयाँ बेरोजगार युवालाई सिप र तालिम नसिकेका मान्छेलाई तालिम सिकाउने काममा लगाएको भए दिएको भए हजारौं कल्याण हुने थियो उहाँले भन्नुभएको छ। त्यस्तै भ्यू टावर र गेट बनाउन खर्च गरेको रकम युवाहरूलाई निर्व्याजी ऋण दिएको भए मानिसहरू गाँसबासको समस्याले छटपटिनु पर्ने अवस्था नआउने उहाँको भनाइ छ। नेता नेपालले भन्नुभयो सरकारको एक पैसाको राम्रो सदुपयोग हुनुपर्छ उहाँको भनाइ रहेको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अरू पार्टीलाई किलोको ढक भनेकोमा आपत्ति जनाउनुभयो। केही दिन अघि ओलीले एमाले क्विन्टलको ढक हो भन्दै अरू पार्टीलाई किलोको ढक भन्नुभएको थियो। काठमाडौँमा आयोजित आमसभामा सम्बोधन गर्दै नेता खनालले आफ्नो पार्टी किलो र क्विन्टल नभई टन मेट्रिक टनको बनिरहेको दावी गर्नुभयो। अहिले प्रत्येक जिल्लामा एकीकृत समाजवादीको आकार ठुलो भएको भन्दै उहाँले भन्नुभयो टन मात्र होइन 10औं टनको बन्दैछ उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसले वैशाखको 30 मा हुने स्थानीय तह निर्वाचनका लागि प्रवासमा 84 सदस्यीय प्रचार उपसमिति बनाएको छ। कांग्रेसको स्थानीय तह निर्वाचन प्रचार प्रसार समितिको बैठकले प्रवासमा रहेका नेपाली मार्फत चुनाव प्रचार प्रसार गर्न उपसमिति गठन गरेको बताएको छ। प्रवास उपसमितिको संयोजकमा नेपाली कांग्रेसका पूर्व आमन्त्रित केन्द्रीय सदस्य तथा नेपाली जनसम्पर्क समिति अमेरिकाका सभापति गोरख आनन्द विष्ट चयन हुनुभएको छ। नेपाली कांग्रेसको स्थानीय तह निर्वाचन प्रवास समन्वय प्रचार प्रसार उपसमितिमा आनन्द विष्ट चयन हुनुभएको जनाइएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा आफ्नो 6 करोड रुपैयाँ खर्च भएको बताउनुभयो। नवलपुर 1 बाट निर्वाचित उहाँले 2070 सालमा 3 करोड रुपैयाँ खर्च भएकोमा 74 सालमा 6 करोड खर्च भएको बताउनु भएको हो। नेपाल विद्यार्थी संघको इलाम काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा उहाँले भन्नुभयो मैले नवलपरासी क्षेत्र नम्बर 1 बाट 3 चोटि जिते। पहिलो चोटि मेरो खर्च 80,000 थियो। दोस्रो चुनावमा 3 करोड र लास्ट चुनावमा 6 करोड। उहाँले कसैले आफ्नो क्षेत्रमा उम्मेदवार बन्न चाहे आफूले छाड्ने पनि बताउनुभयो। ल भन्नुस् त तपाईहरू चुनाव लड्न चाहनुहुन्छ मेरो क्षेत्रबाट म छोड्न तयार छु। तपाईले कम्तीमा 6-7 करोड खर्च गर्नुपर्छ। आफू पहिलो पटक नवलपरासीबाट प्रतिस्पर्धा गर्दा नयाँ रहेको र कसैले नचिनेको भन्दै उहाँले त्यसपछि झन् चुनाव खर्च घट्नुपर्नेमा अस्वाभाविक रूपमा बढेको बताउनुभयो। चिनिसकेपछि त झन् घट्नु पर्यो नि, मेरो चुनावी खर्च घट्दै जानु पर्ने हो, बढ्दो क्रममा छ उहाँको भनाइ रहेको छ।
जनसङ्ख्या वृद्धिसँगै अव्यवस्थित सहरीकरण बढ्दा अहिले धेरै सहरी क्षेत्रमा खुल्ला सार्वजनिक ठाउँ पाउने मुस्किल छ। वैज्ञानिक आवास योजना नहुँदा संरचनाहरू अव्यवस्थित रूपमा बनिरहेका छन्। सार्वजनिक जमिन, नदी नाला, ताल तलैया समेत अतिक्रमणको चपेटामा परेका छन्। उमेर पुगेका युवा युवतीले प्रेमालापमा रमाउन सक्ने वातावरण समेत छैन। सहमतिमा कुनै होटल र रेस्टुरेन्टमा युगल जोडी पुग्दा समेत पक्राउ पर्ने स्थिति छ। हेर्दा सामान्य लागे पनि यसले व्यक्तिगत स्वतन्त्रतामाथि ठूलो खेलवाड भइरहेको ठान्छन् पोखरा महानगरपालिकाको मेयरमा उम्मेदवारी घोषणा गरेका अटेरी अभियानका परिकल्पनाकार एवं संयोजक गणेश पौडेल। पौडेलले आफ्नो आगामी 5 वर्षे कार्ययोजनामा यी विषय पनि समावेश गर्नु भएको छ। प्रेम गर्ने स्थान पाउने मुस्किल हो, बालिग नागरिकको यौन अधिकार सुनिश्चित भएन। अटेरी अभियानको आगामी 5 वर्ष कार्ययोजनामा उल्लेख छ। समझदारीमा सँगै बसेका बालिग जोडीलाई समेत होटलबाटै पक्राउ गर्ने र अपमानजनक व्यवहार गर्ने क्रम रोकिएन। स्थानीय चुनावलाई दलविहीन बनाउने माग सहित चुनावी मोर्चामा उत्रने घोषणा गरेको अटेरी अभियानले आसन्न स्थानीय तहको कार्ययोजना पत्र सार्वजनिक गरेको छ, जसमा अभियानले यौनलाई समेत मुख्य एजेन्डा बनाएको छ। यौन उदारता नभएको समाजमा मान्छे सम्पूर्ण रूपमा स्वतन्त्र हुन सक्दैन, यो मान्छेको आधारभूत आवश्यकता हो। अभियानले पत्र मार्फत प्रश्न गरेको छ, युवा युवतीले आफ्नो भावना साट्न, संवेगात्मक आवश्यकता पूरा गर्न पनि ठाउँ नपाउने कस्तो महानगर के को महानगर? प्रेम गर्ने जोडीलाई दखल पुर्याउनु लोकतान्त्रिक मुलुकमा अशोभनीय क्रियाकलाप भएको अटेरी अभियानको विचार छ। अभियानले सार्वजनिक गरेको योजना पत्रमा पर्यटन, शिक्षा, स्वास्थ्य र सुशासनलाई मुख्य एजेन्डा बनाएको छ। निधारमा पर्यटन, आँखामा शिक्षा र स्वास्थ्य, नाकमा सुशासन नाम दिएर अभियानले पोखरा लक्ष्य 2079 को कार्ययोजना पत्र सार्वजनिक गरेको हो। पत्रमा प्राकृतिक सम्पदा माथिको दोहन, सुकुम्बासी समस्या, अनियन्त्रित बसोबास, खुल्ला मैदानको अभाव, दुर्व्यसनी, कर, सडक तथा यातायात असुरक्षा लगायतका विषयलाई कार्ययोजनामा समावेश गरिएको जनाइएको छ। हेटौडा उपमहानगरपालिकामा प्रमुख र उपप्रमुखका आकांक्षी धेरै भएपछि नेकपा एमाले तय गरेको उम्मेदवार छनौट प्रक्रिया सरेको छ। मकवानपुरका हेटौडा उपमहानगरपालिका बाहेकका 1 नगरपालिका र 8वटा गाउँपालिकामा एमाले उम्मेदवार छनौट प्रक्रिया सुरु गरिसकेको छ। तर हेटौडामा भने उम्मेदवार छनौट प्रक्रिया स्थगित गरिएको एमाले मकवानपुरका अध्यक्ष एकलाल श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार उपमहानगरपालिकाको उम्मेदवार छनौटप्रति धेरैको चासो भएकाले सहमतिका लागि आजसम्म प्रक्रिया स्थगित गरिएको बताइएको छ। उपमहानगरपालिकाको मेयर र उपमेयरका लागि एमालेमा 9 जना आकांक्षी देखिएका छन्। संविधान सभा सदस्य अनन्त पौडेल, पार्टीका जिल्ला इन्चार्ज तथा पूर्व जिल्ला विकास सभापति रामेश्वर राणा, जिल्ला समन्वय समितिका प्रमुख रघुनाथ खुलाल र वर्तमान मेयर हरिबहादुर महतको दाबी छ। उपमेयरमा सीता विष्ट, सुमित्रा काफ्ले, रमिला सापकोटा, आरती पाठक र प्रतिमा श्रेष्ठले दाबी गर्दै आएको बताइएको छ। एमालेको चितवन महाधिवेशनपछि मकवानपुरको पार्टी राजनीतिमा संविधान सभा सदस्य पौडेल र जिल्ला समन्वय समिति प्रमुख खुलाल अघि देखिएका छन्। पूर्व मुख्यमन्त्री डोरमडी पौडेल केन्द्रीय नेताको पहुँचमा रहेर आफू निकटका खुलाललाई मेयर बनाउने योजनामा रहेको एमालेका जिल्ला नेताहरूले बताएका छन्। तर यही बेला जिल्ला इन्चार्ज राणाले पनि आकांक्षा राखेपछि हेटौडाको मेयरको उम्मेदवार छनौट कठिन बनेको जनाइएको छ। स्थानीय तहको निर्वाचनका लागि प्युठानमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा पनि सत्तारूढ गठबन्धनमा समावेश भएको छ। नेकपाले माण्डवी गाउँपालिकाको चुनावमा सबै पार्टीको अस्तित्व स्वीकार गर्ने गरी आगामी निर्वाचनमा नेपाली कांग्रेस, माओवादी केन्द्र र राष्ट्रिय जनमोर्चासँग तालमेल गर्ने निर्णय गरेको हो। गठबन्धनद्वारा जारी प्रेस विज्ञप्तिमा नेकपाका नेता हरिबस्नेतले हस्ताक्षर गरेको उल्लेख छ। जिल्लाका 9 स्थानीय तहमध्ये माण्डवी गाउँपालिकालाई विप्लव नेतृत्वको नेकपाले आफ्नो प्रभाव क्षेत्रका रूपमा लिने गरेको छ। नेकपा भित्र निर्वाचनमा भाग लिने विषयमा मतभेद छ। पार्टी भित्रको बहुमत पक्ष निर्वाचनमा भाग लिन नहुने पक्षमा छ, तर महासचिव विप्लव पक्ष भने चुनावमा भाग लिने पक्षमा रहेको जनाइएको छ। गएको 24 घण्टामा नेपालमा 13 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 4155 जनाको नमुना परीक्षण गर्दा 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 44 जना कोरोना संक्रमित निको भएका छन्। गएको 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 637 जना सक्रिय संक्रमित रहेका छन्। गएको 24 घण्टामा कोरोना विरुद्ध खोप लगाएको विवरण प्राप्त नभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक गाडीको भाडा बढेको छ। बढेको भाडा नयाँ वर्ष वैशाख 1 गतेदेखि लागू हुनेछ। बागमती प्रदेशको श्रम, रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको निर्णय अनुसार भाडा दर समायोजन गरिएको हो। भाडा समायोजनपछि काठमाडौँ उपत्यकाभित्र सार्वजनिक गाडीमा 5 किलोमिटरसम्म न्यूनतम 20 रुपियाँ भाडा तय भएको छ। यसअघि न्यूनतम 18 रुपियाँ रहेको थियो। त्यस्तै 10 किलोमिटरसम्म 25 रुपियाँ, 15 किलोमिटरसम्म 30 रुपियाँ, 20 किलोमिटरसम्म 33 र 20 किलोमिटरभन्दा माथि 38 रुपियाँ भाडा तिर्नुपर्नेछ। त्यस्तै ट्याक्सीमा सुरुको न्यूनतम 50 र प्रति 200 मिटरको भाडा 10 रुपियाँ कायम गरिएको छ। प्रतीक्षा शुल्क प्रति मिनट 1 रुपियाँ 20 पैसा तोकिएको छ। बढीमा 30 मिनटसम्म प्रतीक्षा गर्न पाइनेछ। बेलुका 9 बजेदेखि बिहान 4 बजेसम्म चल्ने रात्रिकालीन ट्याक्सीमा प्रति 200 मिटरको हकमा 13 रुपियाँ कायम गरिएको छ। पछिल्लो पटक भाडा समायोजन गर्दा आधार मानिएको मूल्यको तुलनामा पेट्रोलियम पदार्थको बजार मूल्य 5% वा त्योभन्दा धेरै वा कम भएका प्रदेशभित्र सञ्चालन हुने गाडीमा भाडा समायोजन गर्ने गरेको जनाइएको छ। सोलुखुम्बु थामेका कामेरिता शेर्पाले आफ्नै विश्व कीर्तिमान तोड्न यस पटकको वसन्त याममा पनि सगरमाथा आरोहण गर्न लाग्नु भएको छ। यसअघि 25औं पटक सगरमाथा आरोहण गरिसक्नुभएका 52 वर्षीय शेर्पाले 26औं पटक सगरमाथाको चुचुरोमा पुग्न काठमाडौँबाट जहाजमा लोकला पुग्ने बताइएको छ। उहाँ आज जाँदै हुनुहुन्छ। कोरोना महामारीका कारण 3 वर्ष अघि सगरमाथा आरोहण गर्न नपाएका विदेशीको अनुरोधमा कामेरिता यसपटक सगरमाथा चढ्न लाग्नु भएको हो। विगत 30 वर्षदेखि हिमालय आरोहणमा आबद्ध कामेरिता यसपटक पनि विगत चाहिँ आरोहीका लागि बाटो बनाउने जिम्मेवारीमा रहनु भएको छ। दोस्रो शिविर माथिदेखि चुचुरोसम्म उहाँले करिब 13,000 मिटर डोरी कतै दोहोरो त कतै एकहोरो टाँगेर बाटो बनाइदिनु पर्नेछ। समुद्री सतहदेखि 5300 मिटर उचाइमा रहेको सगरमाथा को आधार शिविरदेखि 6400 मिटर उचाइमा रहेको दोस्रो शिविरसम्म डोरी टाङ्ने र हिउँ खाडलमा भर्याङ राख्ने काम सगरमाथा प्रदूषण नियन्त्रण समितिले गर्छ। त्यसभन्दा माथि उकालोमा डोरी मात्रै टाङ्ने जिम्मा हरेक सिजनमा आरोहण गराउने कम्पनीको साझा संस्था एक्सपिडिसन अपरेटर्स एसोसिएसनले लिन्छ। एसोसिएसनका तर्फबाट दोस्रो शिविरदेखि सगरमाथाको चुचुरोसम्म डोरी टाङ्ने कामको नेतृत्व सम्हाल्दै आएका छन्। काठमाडौँको 7 समिट ट्रेक्स प्रणालीमा आबद्ध उहाँले एक याममा कम्तीमा $20,000 पारिश्रमिक लिने गरेको बताउनुभयो। सन् 2009, 2010, 2013 र 2019मा एकै याममा 2 पटक सगरमाथा आरोहण गर्नुभएका कामेरिताले यस वर्ष पनि 2 पटक सगरमाथा आरोहण गर्ने योजना बनाउनु भएको थियो। तर परिवारको अनुरोधमा दोस्रो पटकको आरोहण रद्द गरेर काठमाडौँ फर्किनु भएको थियो। कामेरिताले विश्वकै दोस्रो अग्लो शिखर केटु, चौथो अग्लो लोत्से, छैठौं अग्लो चोयु र मनासलु हिमाल पनि आरोहण गरिसक्नु भएको छ। कामेरितापछि विश्वमै सर्वाधिक सगरमाथा आरोहण गर्ने दोस्रो स्थानमा उहाँकै जिल्लावासी पासाङ दावा शेर्पा रहनु भएको छ। पासाङ दावा पनि 23 पटकसम्म सगरमाथाको चुचुरोमा पुगिसक्नु भएको छ। काठमाडौँको सर्वप्राचीन वास्तु संरचना मानिने साथै देशको राजधानीकै नामाकरण सहित जोडिएको काष्ठमण्डप अर्थात् मरुसतह को पुनर्निर्माण सम्पन्न भएपछि त्यसको राजकीय प्रयोग सम्बन्धमा सांस्कृतिक बौद्धिक क्षेत्रमा चिन्तन हुन थालेको छ। नागरिकलाई सुविधा प्रदान गर्न मरुटोलमा बनाइएको मरुसतह भए पनि विगतमा भुइँतला मात्रै नियमित पूजाआजा, विभिन्न सांस्कृतिक गतिविधिका साथै धार्मिक र सामाजिक गतिविधिका लागि खुल्ला गरेर माथिल्ला तलाहरू नागरिकका लागि बन्द गरिँदै आएको थियो। त्यसबाहेक काष्ठमण्डप सामुन्य राजकीय स्तरमा काठमाडौँकै संरक्षक मानिएका शक्तिको प्रतीक मानिने देवता पचली भैरवबाट राष्ट्र प्रमुखहरूलाई हस्तान्तरण गर्ने मानिएको खड्ग सिद्धि जस्ता महत्त्वपूर्ण सांस्कृतिक परम्परा पनि सम्पन्न गरिँदै आएको थियो। त्यसैगरी यहाँ भित्र नै पनि विदेशी राष्ट्राध्यक्षहरूलाई काठमाडौँ नगरको साँचो हस्तान्तरण गर्ने राजकीय समारोहको पनि सुरुवात गरिएको थियो। त्यसरी काठमाडौँ नगरको साँचो हस्तान्तरणको परम्परा सुरुवात आजभन्दा 36 वर्ष अघि 2042 सालको फागुनको 6 गते संयुक्त अधिराज्य बेलायतकी महारानी एलिजाबेथ द्वितीयले नेपालमा दोस्रो पटकको राजकीय भ्रमणका क्रममा भएको हो। यो परम्परा मित्र राष्ट्र जर्मनीका तत्कालीन चान्सलरदेखि मालदिव्स र चेकोस्लोभाकियाका राष्ट्रपतिहरूका राजकीय भ्रमणसम्म पनि कायम रहेको जनाइएको छ। अभिनेता भुवन केसीले उन्नत लोकतन्त्र पार्टीबाट आफू काठमाडौँ महानगरपालिकाको मेयरको पद उम्मेदवार बन्न असमर्थ रहेको बताउनु भएको छ। आफूलाई मेयर पदको उम्मेदवार बनाउने उक्त पार्टीको निर्णयलाई भने उहाँले साहसिक कदम भन्नुभयो। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै अभिनेता केसीले कुनै कलाकारले महानगरको मेयर बनेर जनताको सेवा गर्छु भन्नु स्वाभाविक भएको, तर
कार्य व्यस्तता र प्राविधिक कारण अहिले आफू उम्मेदवार बन्न नसक्ने उल्लेख गर्नुभयो। मैले यो काठमाडौँ उपत्यकाको पुस्तौनी रूपमा सम्पदा, समस्या र सम्भावनाहरूलाई मनैदेखि आत्मसात गरेको छु। त्यसैले यस महानगरको मेयरको रूपमा कुनै कलाकारले जनताको सेवा गर्ने इच्छा राख्नु अस्वाभाविक होइन भन्नेमा म विश्वस्त छु। उहाँले लेख्नु भएको छ। तर एउटा कलाकारले जनप्रतिनिधिको रूपमा जनताको सेवा गर्न सक्दैन भन्ने प्रकारका टिप्पणीहरू आएको देख्दा चाहिँ अझै पनि नेपाली समाजमा राजनीतिप्रतिको एकल काँटे दृष्टिकोण कति जबरजस्त रहेछ भन्ने बुझेर म खिन्न पनि भएको छु। तर यी प्रतिक्रियाका कारण नभई प्राविधिक कारण तथा कार्य व्यस्तताका कारण म महानगरपालिकाको मेयर पदमा उम्मेदवार बन्नका लागि असमर्थ रहेको छु र यसै पत्र मार्फत हालका दिनसम्म म कुनै पनि पार्टीमा नरहेको पनि जानकारी गराउन चाहन्छु भनिएको छ। स्थानीय तहको निर्वाचनको सङ्घारमा धेरै राजनीतिक दलसँग आफ्नो छलफल हुने क्रममा स्वागत नेपाल नेतृत्वको उन्नत लोकतन्त्र पार्टीसँग पनि छलफलमा बसेको तर ठोस निर्णय भने नभएको पनि केसीले बताउनुभयो। उहाँले अहिले कुनै पनि दलमा आफू आबद्ध नरहेको समेत उल्लेख गर्नुभएको छ। उहाँले उन्नत लोकतन्त्र पार्टीप्रति भने आफ्नो नैतिक समर्थन रहने बताउनुभयो। केही दिन अघि उन्नत लोकतन्त्र पार्टीको बैठकले अभिनेता केसीलाई काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवार बनाउने निर्णय गरेको थियो। यस वर्षको दशैंको महानवमीको दिन चितवनको भरतपुर महानगरपालिका 4 दुर्गा चोकमा स्थानीय 58 वर्षका भीमबहादुर विकको कुटपिटबाट हत्या भएको घटनालाई चितवन जिल्ला अदालतले भवितव्य ठहर गरेको छ। आवेश प्रेरित हत्या भनी मुद्दा चलाइएकोमा जिल्ला अदालतले भवितव्यमा ज्यान गएको ठहर गरेको हो। न्यायाधीश केशव प्रसाद अधिकारीको इजलासले गरेको फैसला अनुसार आरोपित सीताराम बस्नेतले सफाई पाएका छन् भने अर्का आरोपित दिलीप श्रेष्ठलाई 6 महिना कैद सजाय तोकिएको अदालतका सूचना अधिकारी सुरेश तेदार ईश्वर आचार्यले जानकारी दिनुभयो। प्रहरी हिरासतमा बसेको दिनदेखि कैद समय गणना हुने हुँदा श्रेष्ठको कैद अवधि चैतको 28 गते 6 महिना पुग्ने देखिन्छ। हालसम्म दुवै आरोपित पूर्वपक्षका लागि थुनामा छन्। दुवै आरोपितलाई कार्तिक 22 गते पूर्वपक्षका लागि थुनामा पठाइएको थियो। प्रहरीले घटना भएकै दिन त्यसमा संलग्न भनिएका 40 वर्षीय सीताराम बस्नेत र 36 वर्षीय दिलीप श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको थियो। दिलीप पल्लवी फार्मेसीका सञ्चालक समेत रहेको बताइएको छ। केही दलित अधिकार कर्मीले मन्दिर पस्न खोज्दा बलि चढाउन माग गर्दा भीमबहादुरमाथि कुटपिट र त्यसपछि हत्या भएको दावी गर्दै आन्दोलन गरेका थिए। तर जातीय विभेद हुने कुनै पनि प्रमाण तथा तथ्य नभेटेको प्रहरीले बताउँदै आएको थियो। रुसले युक्रेन युद्धको कमान्डर परिवर्तन गरेको छ। आक्रमण सुरु गरेको 44 दिनसम्म पनि अपेक्षित उपलब्धि हासिल गर्न नसकेपछि रुसले युद्ध कमान्डर परिवर्तन गरेको पश्चिमा गुप्तचर अधिकारीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। रुसले सिरिया युद्धमा लामो अनुभव भएका अलेक्जेन्डर डिभोर्निकोभलाई युक्रेनमाथि कारबाहीको नेतृत्व दिएको हो। यसअघि विभिन्न क्षेत्रमा छुट्टा छुट्टै कमान्डरले युद्ध चलाइरहेकोमा युक्रेन आक्रमणमा खटिएका विभिन्न इकाइसँग संयोजन सुधार्ने प्रयत्न स्वरूप नयाँ कमान्डर खटाइएको बीबीसीले जनाएको छ। रुसले कीव लगायत मुख्य सहर कब्जा गर्न सकेको छैन भनी अहिले पूर्वको डोनबास क्षेत्रमा केन्द्रित भएको छ। रुसी रणनीतिलाई तुलनात्मक रूपमा सानो सङ्ख्यामा रहेका युक्रेनी इकाइहरूले विफल बनाउँदै लगेपछि रुस मुख्य सहरबाट पछाडि हटेको छ। रुसले दोस्रो विश्वयुद्धमा विजय प्राप्त गरेको दिन 9 मे अगाडि युक्रेनमाथि सफलता पाउने प्रयास गरेको र त्यसैको लागि युद्ध कमान्डर परिवर्तन गरेको पश्चिमा गुप्तचर अधिकारीहरूले बताएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले आफू विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा त्यसपछि बन्ने सरकारलाई मान्यता नदिने बताएका छन्। उनले आफूले सर्वोच्च अदालतको निर्णयलाई आत्मसात गरेको भन्दै अविश्वासको प्रस्ताव पारित नहुनेमा आफू विश्वस्त रहेको भन्दै यदि अविश्वासको प्रस्ताव पारित भएर अर्को सरकार बनेमा आफूले त्यसलाई मान्यता नदिने बताएको बीबीसीले जनाएको छ। संसदमा आफू विरुद्धको अविश्वासको प्रस्तावमाथि मतदान हुनु अघि प्रधानमन्त्री खानले आफूलाई पदबाट हटाउन अमेरिकाले भूमिका खेलिरहेको आरोप लगाउँदै अहिले देशमा सङ्कट निम्त्याउने काम भइरहेको बताएका छन्। संसद भङ्ग गर्ने निर्णय खारेज गर्दै पाकिस्तानी सर्वोच्च अदालतले बिम्त्याएको संसदको बैठक स्थगित समेत भएको छ। अब बस्ने बैठकमा खान विरुद्धको अविश्वासको प्रस्तावमाथि मतदान हुने बताइएको छ। नेपाल प्रहरीका सान्टु श्रेष्ठ र एपीएफकी सिक्का सुवाल श्रेष्ठले केवी साम 11औं पूर्णमान वज्राचार्य स्मृति राष्ट्रिय खुल्ला टेबल टेनिस प्रतियोगिताको खुल्ला सिङ्गल्स उपाधि जितेका छन्। लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा भएको पुरुष सिङ्गल्स फाइनलमा 3 पटकका राष्ट्रिय च्याम्पियन सान्टुले आफ्नै विभागका विनिस खनियालाई 7-11, 11-9, 11-9, 11-6, 7-11 र 11-9 को सेटमा पराजित गरेका हुन्। एक हप्ताको अवधिमा सान्टुको यो
दोस्रो उपाधि हो। यसअघि उनले चैतको 19 गते चौथो सम्झना कप अन्तर्राष्ट्रिय टेबल टेनिस प्रतियोगितामा भारतीय खेलाडीलाई हराउँदै सिङ्गल्स उपाधि जितेका थिए। नेपाल आर्मी, दीप साउन र एपिएफका संयोग कपाली तेस्रो भए। केवी साम अल्मुनियम इन्डस्ट्रिज प्रालीको मुख्य प्रायोजनमा काठमाडौँ जिल्ला टेबल टेनिस सङ्घद्वारा आयोजित प्रतियोगिताको महिला सिङ्गल्स उपाधि भिडन्तमा सिक्काले आर्मीकी स्वेच्छा नेमवाङलाई 11-4, 11-4, 12, 11-2 र 11-7 को सोझो सेटमा हराएको जनाइएको छ। सिक्काको यो पहिलो सिनियर सिङ्गल्स उपाधि हो। आर्मीकी रविना महर्जन तथा प्रहरीकी सोनु थापा मगर तेस्रो भए। दुवै समूहको विजेताले 50,000, उपविजेताले 25,000 र तेस्रोले 10,000 नगद पुरस्कार प्राप्त गरेको जनाइएको छ। जुम्ला रारा अल्ट्रा म्याराथन सुरु भएको छ। कर्णाली स्पोर्ट्स क्लब जुम्लाले आयोजना गरेको म्याराथनको उद्घाटन कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर साईले गर्नुभयो। म्याराथनमा एक विदेशी सहित 77 जनाले भाग लिएका छन्। कर्णालीको प्रसिद्ध चन्दननाथ भैरवनाथ मन्दिर नजिकैबाट सुरु भएको म्याराथन रारातालसम्म पुगेर सकिनेछ। आयोजक क्लबका अध्यक्ष सरोज साईका अनुसार 3 वर्ष यता हरेक वर्ष जुम्लाको खलङ्गादेखि मुगुको रारातालसम्मको 49 किलोमिटर लामो अल्ट्रा म्याराथन प्रतियोगिता भइरहेको छ। जुम्लालाई उच्च पर्वतीय खेल प्रशिक्षण केन्द्रका रूपमा स्थापित गर्ने र यस क्षेत्रको पर्यटन प्रवर्धनका लागि म्याराथनको आयोजना गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार अल्ट्रा म्याराथनमा गायक बुद्धवीर लामा, ओलम्पियन वैकुण्ठ मानन्धर, क्याप्टेन भरत सिंह थापा, भेन्ट्रान रनर शम्भु दाहाल, सुमन कुलुङ लगायतले सहभागिता जनाएको बताइएको छ। म्याराथनमा प्रथम उनीले 1,25,000 रुपियाँ पुरस्कार पाउने बताइएको छ। यस्तै 62,500 द्वितीयले, 37,500 तृतीयले र सान्त्वना हुने 7 जनाले 6,500 रुपियाँ पुरस्कार पाउने बताइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा समाचारपार्टी.com को न्युज बुलेटिनमा अब पालो भएको छ हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी हेल्थ टिप्स हामीले ढाड दुखिरहन्छ भने के गर्ने त भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि यो भिडियोलाई सबै नेपालीहरूमा पुर्याउनका लागि सक्दो सेयर गर्न पनि नबिर्सनुहोला। विज्ञहरूका अनुसार ढाड दुख्नुका कारणहरू विभिन्न कारणहरू भए पनि एउटा महत्त्वपूर्ण कारण भने तपाईँले निरन्तर ढाड दुखिरहेको अनुभव गरिरहनु भएको छ। यदि हो भने दुखाइ अनुभव गर्ने तपाईँ मात्र एक्लो हुनुहुन्न। संसारमा हरेक 10 जना मध्ये 1 जना यस्तो समस्याबाट पीडित रहेको पाइन्छ। ढाड दुख्ने समस्याले धेरैलाई अशक्त बनाउने गरेको पाइन्छ। विज्ञहरूका अनुसार ढाड दुख्नुका विभिन्न कारणहरू भए पनि एउटा महत्त्वपूर्ण कारण भने गलत आसनमा बस्नु नै हो। यसको अर्थ तपाईले उभिदा वा बस्दा राम्रो आसन ग्रहण गर्न सक्नुभयो भने ढाड र घाँटी दुख्ने समस्या लगायतबाट मुक्त हुन सक्नुहुनेछ। कुर्सीमा बस्दा आफू ठिक आसनमा छु भनेर कसरी बुझ्ने त? तपाईले आफ्नो शरीरको आसनलाई एकदमै सजिलो बनाउनुहोस्। बसिरहेको अवस्थामा हड्डी, जोड्नी र मांसपेशीलाई न्यून चोट परोस्। खेलकुदका थेरापिस्ट मेगा भाटनगरले भन्नुभएको छ, धेरैले जागिरमा शारीरिक भन्दा पनि बौद्धिक परिश्रम गर्ने भएकाले घण्टौँसम्म कुर्सीमा बस्नुपर्ने हुन्छ। यो जीवनशैलीमा हाड जोड्ने तथा नसा सम्बन्धी स्वास्थ्यको राम्रो ख्याल गर्नुपर्ने देखिन्छ। सबैभन्दा पहिलो सजिलो उपाय बस्दाखेरि दायाँ आसनलाई ध्यान दिनुपर्छ। सिडनी स्कुल अफ पब्लिक हेल्थ स्टडीका अनुसार ढाड दुख्ने समस्याका कारण एसिया र अफ्रिकाका केही भागमा यसले महामारीको रूप लिन थालिसकेको छ। दीर्घकालीन रूपमा अनुचित आसनमा बस्दा निरन्तर घाँटी र ढाडको समस्या हुन्छ। तसर्थ बस्दा र उभिँदा निकै असल आसनमा रहनु महत्त्वपूर्ण हुन्छ। भारतको इन्द्रप्रस्थ एपोलो अस्पतालका हाड जोड्ने विशेषज्ञ विज्ञ राजु भाइस्याले भन्नुभएको छ, त्यसो भए के हो त राम्रो आसन? कुर्सीमा कसरी राम्रो आसनमा बस्ने त? सबैलाई यही कुरा लाग्न सक्छ। हो, ढाडलाई सिधा पारेर छाती उच्चो पारेर बस्नुहोस्। तपाईको नितम्बले तपाईँ बसिरहेको कुर्सीलाई छुनै पर्छ। बस्दाखेरि तीनैवटा ब्याक कर्भको उपस्थिति हुनुपर्छ। तपाईको आसनलाई उपयुक्त रूपमा मिलाउनका लागि एउटा गम्छा पनि प्रयोग गर्न सकिन्छ। राम्रो आसन ग्रहणका लागि कुर्सीको अन्तिम भागसम्म बस्नुहोस् र शरीरको माथिल्लो आधा भाग तल झुकाउनुहोस्। त्यसपछि माथि तनक्क तन्किनुहोस् र सम्भव भएसम्म तपाईको ढाडको कर्भलाई अलि जोड दिनुहोस्। यो निकै उपयुक्त आसन हो। कुर्सीमा बस्दा तपाईँ घुँडालाई हिप भन्दा हल्का अग्लो पारेर बस्नुहोस्। यसरी बस्दा तपाईको खुट्टा एक अर्कालाई कहिल्यै नबेर्नुहोस् र नबटार्नुहोस्। बीएलके सुपर स्पेशलिटी हस्पिटलका न्युरो चिकित्सक एस पाल सिंहका अनुसार एउटै पोजिसनमा केवल 30 मिनटभन्दा बढी बस्नु हुँदैन। तपाईले आफ्नो कुर्सीको उचाइमा ख्याल गर्नुपर्छ ताकि तपाईको तिघ्रा र पिणोलामा असुविधा नहोस्। त्यसैगरी बस्दाखेरि कम्मर बङ्गाएर कहिले नबस्नुहोस्। उभिँदा पनि खुट्टाकै भरमा सिधा उभिनुहोस्। झुकेर वा हातको टेको लगाएर वा बाङ्गिएर कहिले नउभिनुहोस्। यसो गर्दा पनि समस्या आइरहन्छ भने चिकित्सकहरूलाई देखाउनु उपयुक्त हुन्छ, उत्तम हुन्छ।
दर्शक महानुभाव, आज हामीले ढाड दुखिरहन्छ भने के गर्ने त भनेर केही सानो हेल्थ टिप्स दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो शेयर गर्न सक्नुहुनेछ। समाचार पार्टी न्यूज बुलेटिनको क्रममा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, कास्कीका 9 वटा ताल रामसार सूचीमा कहिले सूचीकृत भएका हुन्? कास्कीका 9 वटा ताल रामसार सूचीमा कहिले सूचीकृत भएका हुन्? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।